काममा राखेर खानी हो कि ए बोय दाजु मास खान्छ होला ब्रोजले त झुमुर के गर्दै हुनुहुन्छ अब यसलाई गेम खेलिरहेको बुढी तेरो बाउको बुढी मुला स्याल मलाई बिहान पठाएको त्यही पनि घर अगाडिको पट्टी हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल है। आज नयाँ वर्ष 2079 पुगिसक्यो र 2079 घर सबैलाई हार्दिक शुभकामना छ। अनि नयाँ वर्ष नयाँ कुराहरू आओस् होइन, नयाँ खुसियाली छाओस् हजुरको जीवनमा पनि। अनि त्यही हो, आज चाहिँ म नयाँ वर्षमा नयाँ भिडियो लिएर प्रस्तुत गर्न गइरहेको छु है। आशा छ हजुरहरूले अब साथ दिनुहुन्छ। अब साथ दिनुको लागि चाहिँ तल भएको रातो बटनलाई सब्सक्राइब गर्नु होला, बेल आइकन थिच्नु होला, अनि मन परेमा लाइक एन्ड सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन। त्यही हो, साथीहरूलाई सब्सक्राइब सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि यो भिडियो बनाउँदा चाहिँ म लगभग 1 हप्तादेखि नै लागि परेको छु होइन। नयाँ नयाँ कुराहरू गर्नलाई अब टाइम लाग्छ होला, केही नमिलेको होला। त्यो अब मसँग धेरै एसेसरीहरू पनि छैन, मतलब त्यसको लागि होइन, एकदम प्रोफेसनल भिडियो बनाउनुको लागि। त्यही हो, हजुरहरू त्यही आशा गर्छु कि त्यही सब्सक्राइब गर्नु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब भिडियो सुरुवात गर्नु है त। यताबाट होइन, यताबाट आउँछ। साथीहरुको लागि यो हात सलाम, साथीहरुको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम, दुश्मनको लागि यो हात फलाम। होइन यो जगेर बाढ आउँथ्यो भने चाहिँ यार कस्तो राम्रो लाग्छ। ए आएर कति राम्रो लाग्छ बाढलाई सोध्नु यो दाजु, यो मान्छे त खतम रहेछ नि। राम राम, मलाई बिहान पठाएको त्यही पनि घर अगाडिको पट्टी। अनि भन्नु तिमीहरू को छ खबर? दाजु भन्नै सकिँदैन, गर्लफ्रेन्डलाई टाइम दिन सकेन भनेर मैले यति व्याख्या गर्छ दाजु। म त सोचिन्छु होला हो दाजु, सिङ्गल लाइफ बेटर हजुर जस्तै। ल्याउनु यार, जो मैं पूरी गर्लफ्रेन्डलाई 30 रुपियाँ दिइदिएको है, 30 रुपियाँ ट्रान्सफर गरिदिए यार। सिङ्गल लाइफ लगाएर गरेर ल्याएन है, ब्रेकअप दिनुको लागेको यार। त्यो बेला बाउले गरेको थियो यार। आज त पुरा दिनभरि केटाहरूसँग गेम खेल्ने हो होइन। पायो कामबाट फुर्सद पायो टक्क गेम खेल्ने। अब कहाँ छ भाइ त्यो जब केटा हो, आज दिनभरि गेम खेल्नुपर्छ है। तेरो भाउजूले फोन गर्दैन, आज को डराउँछ तेरो भाउजूले फोन गरेर पनि उठाउँदैन आज त होइन। कोचिङ जानु है, कोचिङ मऱ्यो होइन। ल रिभाइभ दिन आएछ छिटो केटा हो एकछिन है। हेलो बेबी, के गर्दै हुनुहुन्छ अब यसलाई गेम खेलिरहेको भने के सोचिरहनु भएको? के सोचे होइन, तिमीलाई मिस गर्दै हो यसो। मलाई मिस पनि गर्नुहुन्छ हजुरले? ल लिन आउनुहोस्, म रेडी भइसकेँ। कस्तो क्या आएर चाहिँ बेबी फेरि भन त। मलाई अरू कुरा केही थाहा छैन है। बेबी आयो घुम्न जाने भनेको कस्तो दिइरहेको छ। लिन आउनुहोस् खुरुक्क, फेरि पोल लिन फेरि म अबको 5 मिनटमा लिन आउनु भएन भने ब्रेकअप हाम्रो। women ल लिन आए।
बाथरुम भएर पनि किटकिट गर्छ यार एक निरामिष गेम खेल्नु पाउँदैन के छ केटा हो आज दिनभर गेम खेल्नुपर्छ दुनिया का झोल समझते लोगों के चुतिया से लोड़े लग गए प्यार भी सोचा था कि होगी चैन सुकून की नैन उसके लोड़ों के चक्कर में मेरे लोड़े लग गए लोड़े लग पार्टीको निम्ति केटा हो जान के गर्ने मैले छ हैन मौका बार आउँदैन महँगा चिन्ता गिलास यो बोडका तँलाई अलिकति हालिदिन्छु पहिला अलिकति खाए त्यसो नबन्ने या त्यस्तो धेरै हाल्दैन कस्तो बाहुनेपट्टि नि खान्छ है पुरा बाहुनु टक्क लाएर छिटो त म मात्रै खाने है अरे दाजु गाजर त को खान्छ हो मासु छैन पनि दाजु मलाई बाहुन भने त बाहुन मात्रै रहेछ रक्सी त किन दिउँ भनेर अझ अलिकति हालिदिएर हजुर झन् बफ मासु चाहिँ नि अझ सुँगुरको ल्याए हुन्थ्यो होला होइन दाजु यी कानमा राखेर खाने हो कि हे बोय दाजु मासु खान्छ होला ब्रो त्यसले त सुँगुरको दाजु अब लास्ट प्याक छ है चाहिँ मलाई लागिसक्यो मलाई थाहा छ अब यो चाहिँ म खान्छु है प्लिज है बाहुन आज त मैले मेरो मायालाई कले गरेको छैन है चुप फोनै उठाइरहेको छैन गर्लफ्रेन्डको फोन छ चुप मेरो बुढीले तँलाई कति माया गर्छ तँले रक्सी खा भनेर मेरो बुढी दाजु अनि तेरो त मुला बाहुन तेरो त ब्रेकअप भएको क्या रे ब्रेकअप त होइन एउटी मैले बुङ्गुरको मासु लिएर गएर बुढी यो खसीको मासु हो भनेर खान्थेको भोलिपल्ट फेरि केटाको बुढी र सबैलाई म रक्सी खाएको खाएको हुन्थ्यो बाजा मलाई के भन्छ त अब बाहुन त डराइहाल्छ जस्तो त है यो ट्यापे उठाइदियो यार पर बजारले प्लिज यार टाटा उठा तेरो लागि मर्छु नि यार ले हेलो भाजु को बोल्नुभएको दाजु त किचनमा हग्न गइसिनु भएको छ त र बाउ ट्याप किचनमा तेरो सरी टोइलेट भएको छ अनि एकछिनमा आउनुहुन्छ होला अनि म भाउजूले ग्यारेन्टीका साथ अनि भाउजू म हजुरलाई ग्यारेन्टीका साथ फेरि भाउजू गरेर लाउँछु नि दाइजूलाई के बोले यार भाउजूले दिएको भाउजू आओस् बित्तिकै रक्सीको उनी उडे मनै यार तर बजाइदियोस् यार फेरि हालौँ नि यार अब कल आउँदा फेरि त म फ्रेस भइहाल्छु एकछिनमा है अनि मै कुरा गरौँला के तर त के को टेन्सन भने
ल उठा एकचोटि हेलो माई लभली बुढी बुढी तेरो बाउको बुढी मुला स्यालले पाटे तेरो भाउजू तेरो बुढी भन्ठानिस् क्या भाउजू थियो भाउजू भनिस्यो न उसलाई दिनु त त्यहाँ अगाडि मैले स्वर सुनिरहेको छु दाजुको आवाजै सुन्नु भइसक्यो दाजुलाई चिसिन्छु हजुर चाहिँ पुरा गरिदिनु सक्नु बस्यो है त म दिइदिन्छु दाजु बाबुले बोलिनु पर्यो यार मेरो ब्युटिफुल गुरुजी सरस्वती गोजियोस् बेबी डार्लिङ किसा तिमीले आज रक्सी खाएको छ हो धर्म खाएकै छैन क्या मैले रक्सी भन्ने चिज खाएको होइन साथीहरूसँग यसो यति त चाहेको मात्रै हो क्या बेबी मलाई रिस नउठो है तिमी खुलुक्क गराउने कि नचाउनु भयो त छिटो मर्न आइज मुर्दार जहिले यसो गर्छ यार ठुक्क मुला बुढीले कल गरेर जानु पर्यो यार म त गएँ यार